आजको यस भिडियो लेक्चरको नोट्स चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा दिएको फर्म फिलअप गरेर पाउन सक्नुहुन्छ। हेलो एभ्रिवन। सो हजुरको एक्जाम चाहिँ नजिक आइसकेको छ हैन। सो आज हामी के कुरा गर्छौं भन्दाखेरि वी विल टक मीन्स दिस इज द वन शॉट भिडियो हैन फर थर्मोडायनामिक्स ओन्ली फर फर्स्ट लॉ एन्ड सेकेन्ड लॉ अफ थर्मोडायनामिक्स फर क्लास 12 फर नेभी एक्जामिनेसन्स वी विल कभर एभ्रिथिङ है। सबै कुरा चाहिँ हामी कभर छ हैन, फ्रम सर्ट क्वेसन लङ क्वेसन एमसीक्यू एन्ड एभ्रिथिङ न्यूमेरिकल्स हैन, प्लस हरेक कुरा थ्योरीमा चाहिँ हरेक कुरा के रे हाम्रो चाहिँ कभर छ यता, ठीक छ। सो थर्मोडायनामिक्स फर्स्ट लॉ थर्मोडायनामिक्सको कुरा हामीले गर्छौं यता फर्स्टमा। सुरुमा चाहिँ हाम्रो थर्मोडायनामिक सिस्टम कुरा गरौँ हैन। व्हाट इज थर्मोडायनामिक सिस्टम? एनीथिङ व्हिच इज अंडर स्टडी, एनीथिङ व्हिच इज अंडर स्टडी इज कॉल्ड थर्मोडायनामिक सिस्टम। तीन खालको हुन्छ, ओपन सिस्टम, क्लोज सिस्टम, आइसोलेटेड सिस्टम। पढ्नु होला केमिस्ट्रीमा पनि। ओपन सिस्टम भनेको एनर्जी र हिट र म्याटर बोथ कैन एक्सचेन्ज, हिट र मास बोथ कैन एक्सचेन्ज इन ओपन सिस्टम। इन क्लोज सिस्टम ओन्ली हिट कैन लस, हिट कैन एक्सचेन्ज के। इन आइसोलेटेड सिस्टम नाइदर हिट नर म्याटर कैन एक्सचेन्ज। यहाँ चाहिँ हो हिट र म्याटर दुवै, यहाँ ओन्ली हिट, यहाँ चाहिँ नाइदर हिट नर म्याटर। थर्मोडायनामिक प्रोसेस के हो त? चार खालको हुन्छ। थर्मोडायनामिक प्रोसेस भनेको त्यस्तो खालको प्रोसेस हो वेयर द थर्मोडायनामिक स्टेट्स दैट इज प्रेसर, भोल्युम, टेम्परेचर हैन, हिट दे चेन्जेस हैन। कुनैमा चाहिँ प्रेसर मात्र चेन्ज हुन्छ, कुनैमा भोल्युम मात्र, कुनैमा टेम्परेचर मात्र, कुनैमा हिट मात्र हैन, दे चेन्जेस एन्ड दैट प्रोसेस इज कॉल्ड थर्मोडायनामिक प्रोसेस वेयर द थर्मोडायनामिक स्टेट चेन्जेस। इफ प्रेसर मात्र चेन्ज भयो, इफ टेम्परेचर कन्स्टेन्ट भयो र बाँकी तीनटा चेन्ज भयो भने दैट इज कॉल्ड आइसोथर्मल प्रोसेस। इफ हिट मात्र कन्स्टेन्ट भयो, बाँकी तीनटा चाहिँ भेरिएबल छ, चेन्ज हुन्छ भने दैट इज कॉल्ड अडायबेटिक प्रोसेस। इफ प्रेसर कन्स्टेन्ट छ, बाँकी तीनटा चेन्ज हुन्छ भने दैट इज कॉल्ड आइसोब्यारिक प्रोसेस। आइसोब्यारिक ब्यार भनेको प्रेसर हो, आइसोब्यारिक प्रोसेस। इफ भोल्युम चेन्जेस, इफ भोल्युम कन्स्टेन्ट रहन्छ भने आइसोकोरिक, आइसोकोर भनेको भोल्युम, आइसोकोरिक प्रोसेस हुन्छ। सो त्यही कुरा हो, आइसोथर्मल, आइसोकोरिक, आइसोब्यारिक, एडायबेटिक। एकछिन हामीले यसको बारेमा एकछिन पछि पढ्छौँ। पहिला हामी चाहिँ वर्क डन निकालौँ बाई एक्सपान्सन। मानौँ कुनै एउटा कन्टेनर छ ह्याभिङ अ पिस्टन, यहाँ भित्र ग्यास छ, ह्याभिङ प्रेसर पी, भोल्युम बी, टेम्परेचर टी। अब ग्यास छ भनेपछि यसले चाहिँ यो पिस्टनमाथि फोर्स लाउँछ अथवा प्रेसर लाउँछ। प्रेसर छ यहाँ पी ग्यासको, यसले चाहिँ प्रेसर लाउँछ। ह्याभिङ दिस पिस्टन, यसको एरिया चाहिँ ए छ, सो यसमा चाहिँ प्रेसर लाउँछ हैन। प्रेसर भनेको फोर्स अपन एरिया हो कि नै, सरी कति फोर्स लाउँछ यसले? फोर्स चाहिँ पिए लाउँछ, पिए। सो फोर्स एप्लाइड बाई द ग्यास इज पिए। मानौँ यो फोर्सले गर्दा चाहिँ यो पिस्टन अलिकति माथि मुभ गर्यो, मिन्स अघि चाहिँ यहाँ थियो पिस्टन, अब चाहिँ माथि मुभ गर्यो। कति माथि मुभ गर्यो? डिएक्स माथि मुभ गर्यो, डिएक्स माथि मुभ गर्यो। सो अब हामीले के गर्छौँ भन्दाखेरि फोर्स चाहिँ कति छ हाम्रो? पिए छ, मैले भनिसकेँ पिए चाहिँ फोर्स छ हाम्रो हैन। अब हामीले निकाल्नु पर्ने के हो? वर्क डन निकाल्नु पर्ने हो हैन। यहाँ चाहिँ के भइरहेछ? एक्सपान्सन भइरहेछ क्या, मिन्स ग्यास इज गेटिङ एक्सपान्डेड, ग्यास इज गेटिङ एक्सपान्डेड। एक्सपान्ड भइरहेछ भनेपछि इट विल पुस पिस्टन अपवर्ड। कति पुस गर्छ? डिएक्स पुस गर्छ माथि। जस्ट इमेजिन, जस्ट सपोज है वर्क डन निकाल्नुपर्छ। वर्क डन भनेको के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि नै, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो कि नै। फोर्स हामीसँग आइहाल्यो पिए, वी निड टु फाइन्ड डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट कति छ? डिएक्स छ, हो कि नै। फोर्स चाहिँ हामीसँग पिए छ, डिस्प्लेसमेन्ट चाहिँ डिए छ। सो वर्क डन इज इक्वल टु स्मल वर्क डन है, स्मल वर्क डन है, हल्का वर्क डन, मिन्स ड्यू टु मुभमेन्ट अफ दिस पिस्टन स्मल डिस्टेन्स, स्मल वर्क इज डन, दैट इज एफ डिएक्स। सो स्मल वर्क डन इज इक्वल टु एफ डिएक्स। एफ भनेको पिए हो, पिए डिएक्स। यो एडिएक्स के हो त? ए भनेको एरिया, डिएक्स भनेको लेन्थ हो। एरिया इन्टु लेन्थ भनेको के हो? भोल्युम हो कि नै। सो एडिएक्स भनेको डिभी हो, स्मल डिभी, स्मल भोल्युम डिभी, मिन्स यो यति भोल्युम जुन छ नि, दिस इज द स्मल भोल्युम डिभी, एरिया इन्टु डिएक्स। सो कति आयो डिडब्लु? पिए डिएक्स आयो, मिन्स पिडिभी आयो। दिस इज द वर्क डन फर स्मल, दिस इज द स्मल वर्क डन। अब अलिकति बढी वर्क डन चाहिन्छ, मिन्स इफ द पिस्टन इज मुभड फर सम डिस्टेन्स, फर मोर डिस्टेन्स, मिन्स हामीले चाहिँ स्मल वर्क डन नै जोड्छौँ। द्याट मिन्स वी विल इन्टिग्रेट डिडब्लु। इन्टिग्रेसन गरेपछि के आउँछ? पी कन्स्टेन्ट छ बाहिर आउँछ, डिभी चाहिँ डेल्टा बिबिएस। दिस इज द वर्क डन।
दिस इज द फर्मुला फर वर्क डन, P delta V. ड्युरिङ एक्सपान्सन चेन्ज इन भोल्युम इज पोजिटिभ हुन्छ. चेन्ज इन भोल्युम पोजिटिभ छ भनेपछि वर्क डन चाहिँ पोजिटिभ हुन्छ बाई द ग्यास. इफ कम्प्रेसन भइरहेछ ग्यासको, भनौँ पिस्टन चाहिँ तल आइरहेछ, मिन्स यहाँ आयो, चेन्ज इन भोल्युम इज नेगेटिभ, मिन्स फाइनल भोल्युम माइनस इनिसियल भोल्युममा फाइनल भोल्युम चाहिँ कम भइहाल्छ क्या. ड्यु टु कम्प्रेसन फाइनल भोल्युम चाहिँ कम भइहाल्छ. सो चेन्ज इन भोल्युम इज नेगेटिभ, सो वर्क डन इज नेगेटिभ. अब पिभी डायग्राम एउटा हुन्छ होइन. मानौँ यो हामीले चाहिँ यहाँ के भन्यौँ भन्दाखेरि यहाँ चाहिँ हाम्रो प्रेसर कन्सटेन्ट थियो, तर प्रेसर कन्सटेन्ट नहुन पनि सक्छ इन द केस अफ इन भेरी केसेस, इन मेनी केसेस. त्यसमा कसरी वर्क डन निकाल्ने त? मानौँ एउटा ग्राफ छ यो, मानौँ त्यो जुन हाम्रो कुनै पिस्टन छ, मानौँ यो ग्यास छ, कन्टेनर छ ह्याभिङ ग्यास विथ अ पिस्टन. मानौँ यो सुरुको स्टेटमा यसको प्रेसर भोल्युम P1 र V1 थियो, अनि पछि चाहिँ यसको भोल्युम र प्रेसर चाहिँ P2 र V2 भयो सेकेन्ड स्टेटमा. सो यहाँ चाहिँ यो चाहिँ प्रेसरको के अरे के भन्छ होला यसलाई, यो प्रेसरको चाहिँ एक्सिस हो, यो चाहिँ भोल्युमको एक्सिस हो. यहाँ चाहिँ प्रेसर पनि चेन्ज भइरहेछ, भोल्युम पनि चेन्ज भइरहेछ. सो यसरी चाहिँ कर्भ एउटा बन्छ. अब प्रेसर चाहिँ डिफ्रेन्ट छ, भोल्युम पनि डिफ्रेन्ट छ, कसरी निकाल्ने त वर्क डन? मानौँ एउटा स्मल सेगमेन्ट छ है, यो चाहिँ खासमा बहुत स्मल छ, यो बहुत स्मल छ, अलिकति इलाज गरेर देखाएको छ यहाँ, तर यो चाहिँ धेरै स्मल सेगमेन्ट छ. यति स्मल छ कि यसको स्मल भोल्युम चाहिँ डिभी हो होइन, मिन्स यता चाहिँ हाम्रो भोल्युम छ. सो दिस स्मल भोल्युम इज डिभी. अनि जुन प्रेसर छ नि, यो चाहिँ प्रेसर यता छ. सो यहाँको प्रेसर र यहाँको प्रेसर चाहिँ अलमोस्ट सेम छ क्या, अलमोस्ट सेम छ प्रेसर के, अलमोस्ट सेम छ. सो प्रेसर इज अलमोस्ट सेम इन दिस केस, इन दिस स्मल सेगमेन्ट डिभी. सो प्रेसर सेम छ होइन, प्रेसर सेम छ. अनि भोल्युम कति छ? डिभी छ, हो कि नै? भोल्युम चाहिँ डिभी छ. वाट वी नो अबाउट वर्क डन भनेको पिडिभी हो कि नै? सो पिडिभी भनेको यता चाहिँ हाम्रो डिभी छ होइन, यता चाहिँ हाम्रो प्रेसर छ. सो प्रेसर इन्टु डिभी भनेको के हो? दिस इज अ रेक्टेङ्गल. प्रेसर इन्टु डिभी भनेको के हो? यसको एरिया भयो कि नै? सो एरिया अन्डर दिस स्मल कर्भ, स्मल दिस एरिया गिभ्स स्मल वर्क डन DW. ठिक छ, DW. सो स्मल वर्क डन चाहिँ DW हो होइन. स्मल वर्क डन भनेको एरिया अन्डर दिस कर्भ हो. अब हामीले चाहिँ सबै वर्क डन चाहिन्छ होइन, मिन्स यसको एलङ पनि पिडिभी नै हुन्छ, यसको एलङ पनि पिडिभी नै हुन्छ, यसको एलङ पिडिभी नै हुन्छ. सो वेन वी एड दिस स्मल सेगमेन्टको वर्क डन, यु विल गेट द टोटल वर्क डन. कसरी आउँछ? द वर्क डन, टोटल वर्क डन इज इक्वल टु सबैको एरिया जोडौँ है, सबैको एरिया जोड्नुहुन्छ भने एरिया अन्डर दिस कर्भ गिभ्स द टोटल वर्क डन. एरिया अन्डर दिस कर्भ गिभ्स द टोटल वर्क डन. कुरा बुझ्नुभयो? सो एरिया अन्डर द कर्भ गिभ्स टोटल वर्क डन. यति बुझ्नुहोस् है. सो इफ प्रेसर कन्सटेन्ट छ भने पिडिभी लाउनुहोस्, इफ प्रेसर भेरिएबल छ भने जस्ट फाइन्ड द एरिया अन्डर कर्भ. यति हो कुरा वर्क डनको. नाउ अर्को आयो कुरा इन्टरनल इनर्जीको बेसिक कुराहरू. इन्टरनल इनर्जी भनेको त्यही कुरा, जस्तो कि एउटा कन्टेनर छ, कन्टेनर भित्रमा धेरै मलिकुल्स छन्. अब त्यो मलिकुल्सको आफ्नो इनर्जी हुन्छ कि नै? हो, त्यसको इनर्जी जोड्नुहुन्छ भने द्याट गिभ्स द इन्टरनल इनर्जी. इन्टरनल इनर्जी भनेको इज द इनर्जी अफ मलिकुल्स अफ ग्यास, इनर्जी अफ मलिकुल्स अफ ग्यास इन अ कन्टेनर, द्याट इज कल्ड इन्टरनल इनर्जी. यदि ग्यास रियल छ भने रियल ग्यासमा के हुन्छ? इन्टर मलिकुलर एट्र्याक्सन हुन्छ कि नै? क्लास 11मा पढ्नु होला. इन्टर मलिकुलर एट्र्याक्सन इज प्रेजेन्ट बिट्विन द मलिक्युल्स इन रियल ग्यास. इन्टर मलिकुलर एट्र्याक्सन छ भनेपछि देयर इज पोटेन्सियल इनर्जी. अनि ड्यु टु मोसन अफ द मलिक्युल्स देयर इज काइनेटिक इनर्जी. सो काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी जोड्नुहोस्, एन्ड द्याट गिभ्स द टोटल इनर्जी इन केस अफ रियल ग्यास. बट इन आइडल ग्यास देयर इज नो इन्टरमोलिकुलर एट्र्याक्सन, हो कि नै? क्लास 11मा पढ्नु होला नि, काइनेटिक थ्योरी अफ ग्यास, केटिजी पढ्नु होला. सो देयर इज नो एनी इन्टरमोलिकुलर एट्र्याक्सन. सो पोटेन्शियल एनर्जी इज 0 इन केस अफ आइडल ग्यास. सो ओन्ली टोटल एनर्जी इज इक्वल टु काइनेटिक एनर्जी होइन. काइनेटिक एनर्जी भनेको इट इज अ फङ्सन अफ टेम्परेचर. सो टोटल एनर्जी इट इज अल्सो टेम्परेचर, इट इज अल्सो अ फङ्सन अफ टेम्परेचर. सो कुरा बुझ्नुभयो? फर रियल ग्यास टोटल एनर्जी इज इक्वल टु काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी. फर आइडल ग्यास पोटेन्शियल एनर्जी इज 0, सो टोटल एनर्जी इज इक्वल टु काइनेटिक एनर्जी. यति हो कुरा. एमसीक्यू मान्न सक्छ है यो कुरा, एमसीक्यू मान्न सक्छ. फर्स्ट ल अफ थर्मोडाइनामिक्स, अब बल्ल आएको कुरा फर्स्ट ल अफ थर्मोडाइनामिक्सको कुरा. फर्स्ट लले के हुन्छ भन्दाखेरि मानव कुनै कन्टेनर छ,
भनेको कन्टेनर हो। यो कन्टेनरमा हामीले क्यु हिट दियौँ, क्यु हिट चाहिँ हामीले यसलाई कन्टेनरमा चाहिँ हामीले दिइहाल्यौँ, ठिक छ। अब कन्टेनरमा क्यु हिट दिइसकेपछि चाहिँ यसको चाहिँ हाम्रो जुन हाम्रो इन्टरनल इनर्जी छ नि, वी डिनोट दिस इन्टरनल इनर्जी बाई डेल्टा यु है त, अनि वी डिनोट वर्क डन बाई डेल्टा डब्लु, ठिक छ। सो जुन हाम्रो यो कन्टेनरको भित्रको ग्यास छ नि, ग्यासले चाहिँ इनर्जी लिन्छ बाहिरको, एन्ड दिस ग्यास विल युज दिस इनर्जी टु इन्क्रिज द इन्टरनल इनर्जी, also to do the work done. So internal energy, so the heat given to the system is used in two ways. First to increase the internal energy, and second is to do the work done. So ए भन्छ फर्स्ट लले के भन्छ भन्दाखेरि के भन्छ भन्दाखेरि यही छ, if certain amount of gas heat is supplied to the given system, right? If certain amount of heat is supplied to a system, then a part of gas is then a part of heat is used to increase the internal energy, and remaining part is used to do the work done. Means total energy is used to increase the total internal energy and plus to do the work done. This is the first law of thermodynamics. है ना, यूज हुन्छ इनर्जी टु इन्क्रिज द इन्टरनल इनर्जी एन्ड अल्सो टु डु द वर्क डन. सो इट इज बेस्ड अपन द कन्जर्भेसन अफ इनर्जी. इट इज बेस्ड अपन कन्जर्भेसन अफ इनर्जी. इनर्जी चाहिँ कन्जर्भ छ है एकर्डिङ टु फर्स्ट ल अफ थर्मोडाइनामिक्स. यति बुझ्नुहोस्. अब हाम्रो चाहिँ हिट क्यापेसिटीको कुरा हो, बेसिक कुरा हो यो. हिट क्यापेसिटी भनेको हाम्रो चाहिँ ओके, हिट क्यापेसिटी चाहिँ दुई खालको हुन्छ. हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम एन्ड एट कन्स्टेन्ट प्रेसर होइन. वाट इज हिट क्यापेसिटी एट कन्स्टेन्ट मिन्स मोलर हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम. इट मिन्स अमाउन्ट अफ हिट रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ युनिट मोल अफ ग्यास थ्रु 1 डिग्री सेल्सियस एट कन्स्टेन्ट भोल्युम होइन. वाट इज मोलर हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम? इट इज द अमाउन्ट अफ हिट रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ 1 मोल अफ ग्यास बाई 1 डिग्री सेल्सियस एट कन्स्टेन्ट भोल्युम. सेम डेफिनेसन फर कन्स्टेन्ट प्रेसरको लागि. It is the amount of heat required to increase the temperature of 1 mole of gas by 1 degree Celsius at constant pressure. त्यही हो कुरा, ठिक छ. कन्स्टेन्ट प्रेसर छ भने सिपी, कन्स्टेन्ट भोल्युम छ भने सिभी है त. अब आयो कुरा मेयर्स रिलेसनको. के मानौँ भन्दाखेरि यसले चाहिँ के भन्छ भन्दाखेरि इट गिभ्स द रिलेसन बिट्विन सिपी, सिभी एन्ड आर. आर इज द युनिभर्सल ग्यास कन्स्टेन्ट. सिपी भनेको मोलर हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर, सिबी भनेको मोलर हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम. मेयर्सले के भन्छन्? मानौँ कन्टेनर छ ह्याभिङ प्रेसर पी, भोल्युम भी र टी भएको ग्यास छ या पिस्टन छ. अब यदि भोल्युम कन्स्टेन्ट छ भने चेन्ज इन भोल्युम इज 0. भोल्युम कन्स्टेन्ट भएको बेला, कन्स्टेन्ट भोल्युमको बेला चाहिँ हाम्रो क्यु कति आउँछ? एनसिभी डिटी आउँछ कि नै? एनसिभी डिटी आउँछ कि नै? एट कन्स्टेन्ट भोल्युम एनसिभी डिटी आउँछ होइन. एट कन्स्टेन्ट प्रेसर एनसिपी डिटी आउँछ. हो त्यही कुरा हो. एट कन्स्टेन्ट प्रेसर मानौँ एकपल्ट हामीले चाहिँ यो ग्यासलाई कन्स्टेन्ट भोल्युममा राख्यौँ, एकपल्ट चाहिँ कन्स्टेन्ट प्रेसरमा राख्यौँ. एकपल्ट कन्स्टेन्ट भोल्युममा राखिसकेपछि एट कन्स्टेन्ट भोल्युम द हिट रिक्वायर्ड इज एनसिबी डिटी, ठिक छ. र एट कन्स्टेन्ट प्रेसर एनसिपी डिटी, सिबी यहाँ चाहिँ सिपी. कन्स्टेन्ट भोल्युम छ होइन. सो मानौँ फ्रम फर्स्ट ल अफ थर्मोडाइनामिक्स what we know, amount of heat given to the system is used to increase the internal energy plus dw plus work done होइन. if volume constant छ that means change in volume is 0. volume constant छ, so change in volume is 0. volume change 0 छ भनेपछि what we know about dw, pdv हुन्छ. if volume 0 छ, change in volume 0 छ भनेपछि this quantity is 0, so overall चाहिँ हाम्रो dw चाहिँ 0 हुन्छ. From first law of thermodynamics, dw is 0 when the volume is constant. So overall heat dq is equal to du. dq भनेको कति हो? ncv dt हो. So ncv dt is equal to du. यो चाहिँ यो 0 है, यो 0 छ. So overall चाहिँ du will be equal to ncv dt.
du इज इक्वल टू एनसीबी डिटी होइन. सो इन्टरनल एनर्जी चाहिँ इन्टरनल एनर्जी हो. इन्टरनल एनर्जी इज इक्वल टू एनसीबी डिटी. अब एट कन्स्टेन्ट प्रेसर heat supplied is NCP dt. So from first law dq is equal to du plus dw. dq भनेको कति आयो NCP dt. du कति आथ्यो हाम्रो du चाहिँ हाम्रो NCP dt आथ्यो. सो du को ठाउँमा के राख्न पाइन्छ NCP dt राख्न पाइन्छ. dw भनेको pdv है. यहाँ चाहिँ भोल्युम कन्स्टेन्ट छैन, यहाँ चाहिँ प्रेसर कन्स्टेन्ट छ. प्रेसर कन्स्टेन्ट छ यहाँ. अब वाट वी नो अबाउट फ्रम फर्स्ट ल फ्रम के अरे हाम्रो pv इज इक्वल टू nRT हुन्छ कि नै, अथवा यसले चाहिँ हामीले विथ रेस्पेक्ट टु टेम्परेचर हामीले डिफ्रेन्सिएट गर्छौँ भने pdv प्लस यहाँ चाहिँ भोल्युम, यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ यता हाम्रो चाहिँ के छ भन्दाखेरि प्रेसर कन्स्टेन्ट छ है. प्रेसर कन्स्टेन्ट छ भनेपछि अन्ली भोल्युम इज भेरिएबल होइन इन दिस केस. सो भोल्युम भेरिएबल छ भनेपछि pdv इज इक्वल टू nRdt. एन पनि कन्स्टेन्ट आर पनि कन्स्टेन्ट. सो टी चाहिँ डिफ्रेन्सिएट मिन्स अन्ली प्रेसर इज कन्स्टेन्ट क्या, यति बुझ्नुहोस् कि अन्ली प्रेसर इज कन्स्टेन्ट. सो pdv इज इक्वल टू nRdt आउँछ. pdv भनेको के हो nRdt हो. सो pdv के ठाउँमा के राख्न पाइन्छ हामीले nRdt राख्न पाउँछ, nRdt राख्न पाउँछौँ. सो एनसीपी यति आयो होइन. अब चाहिँ हामीले सरी एन काट्दिउँ, dt काट्दिउँ, के बाँकी बच्यो सिपी इज इक्वल टू सिभी प्लस आर. मिन्स सिपी यता लगाऊँ, सिपी माइनस सिपी इज इक्वल टू आर. दिस इज द मेयर्स रिलेसन. दिस इज मेयर्स रिलेसन. याद भइहाल्छ, डेरिभेसन याद भइहाल्छ कि नै. एकपल्ट कन्स्टेन्ट भोल्युममा, एकपल्ट कन्स्टेन्ट प्रेसरमा. कन्स्टेन्ट भोल्युममा चाहिँ डीको इक्वल टू एनसीबी डिटी, कन्स्टेन्ट प्रेसरमा चाहिँ एनसीपी डिटी. अब यहाँ चाहिँ डिभी जिरो छ, डिभी चाहिँ जिरो छ बिकज भोल्युम इज कन्स्टेन्ट. सो चेन्ज इन भोल्युम इज जिरो. सो वाट जिरो हुन्छ. सो एकर्डिङली चाहिँ डिभी यति आउँछ अनि यहाँ चाहिँ यति भएर राख्दाखेरि यस्तै आउँछ. र बुझ्नुभयो. अब थर्मोडाइनामिक प्रोसेस छ, मैले के भनिसकेँ. वेयर देयर इज चेन्ज इन द थर्मोडाइनामिक स्टेट्स. मानौँ इफ द टेम्परेचर इज कन्स्टेन्ट, the process is called isothermal process. If heat exchange is constant, the process is called adiabatic process. If the volume is constant, the process is called isochoric process. If the pressure is constant, process is called isobaric process. है त. यहाँ चाहिँ चेन्ज इन टेम्परेचर इज जिरो, चेन्ज इन हिट इज जिरो, चेन्ज इन भोल्युम इज जिरो, चेन्ज इन प्रेसर इज जिरो. अब adiabatic प्रोसेसको कुरा गरौँ हामीले. ओके, adiabatic प्रोसेसको कुरा गरौँ. द हिट एक्सचेन्ज इज जिरो. सो फ्रम फर्स्ट ल dq इज इक्वल टू du प्लस dw मिन्स dq इज जिरो. सो दिस इज इक्वल टू जिरो है त. अब du भनेको त एनसीबी डिटी हो. हामीले के भनेको थिएँ एट कन्स्टेन्ट प्रेसर सरी एट कन्स्टेन्ट भोल्युम dq इज इक्वल टू du इज इक्वल टू एनसीबी डिटी हो. dw भनेको pdv हो, pdv. अब pv इज इक्वल टू nRT हो कि नै. अब यहाँ चाहिँ हाम्रो भोल्युम र प्रेसर कन्स्टेन्ट छैन है, दुवै भेरिएबल छन् होइन. यहाँ चाहिँ ओन्ली हिट कन्स्टेन्ट छ. सो pdv अब चाहिँ हामीले यसलाई डिफ्रेन्सिएट गर्छौँ विथ रेस्पेक्ट टु टाइम. सो pdv प्लस bdp इज इक्वल टू nRT. म्याथमा पढ्नु होला यो कुरा. एन्ड जस्ट फाइन्ड dt के, जस्ट फाइन्ड dt कति आउँछ यता लाउनुहोस् यो. सो pdv प्लस bdp अपन nr आउँछ. जस्ट किप द भ्यालु अफ dt एज दिस. यहाँ गयो. अनि अब के गर्छौँ भन्दाखेरि एन एन काटिन्छ एन्ड जस्ट टेक द एलसिएम. आर यता आउँछ. यो जस्ट सिम्पल म्याथ छ है, सिम्पल म्याथ हो. यता मल्टिप्लाई हुन्छ आर के अरे सरी यता चाहिँ आर मल्टिप्लाई हुन्छ, आर चाहिँ यता जान्छ जिरो भइहाल्छ होइन. अनि सिबी चाहिँ ब्राकेट खोलिदिउँ अनि जस्ट मल्टिप्लाई विथ दिस अल्सो एड विथ दिस अल्सो. यति आउँछ होइन. अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ pdv छ, यहाँ pdv छ. कमन झिक्ने हो, कमन झिक्यौँ. के बाँकी बस्यो सिबी बाँकी बस्यो, आर बाँकी बस्यो. सो सिबी प्लस आर बाँकी यो जस्ताको तस्तै. सिबी प्लस आर के हो फ्रम मेयर्स रिलेसन. सिबी प्लस आर भनेको सिपी हो कि नै. सो यसको ठाउँमा हामीले चाहिँ सिपी राख्यौँ. सो pdv सिपी प्लस यो जस्ताको तस्तै. अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डिभाइड बाई सिबी र पिभी गर्छौँ, डिभाइड बाई सिबी पिभी गर्छौँ. यु क्यान डु डिभाइड बाई सिबी पिभी अन बोथ साइड्स. यहाँ जिरो छ, सो जिरो अपन सिबी पिभी भनेको जिरो नै आउँछ. सो अब चाहिँ कति आयो भन्दाखेरि यहाँ चाहिँ प्रेसर काटिन्छ हो. अनि यता चाहिँ सिबी काटिन्छ.
भोल्युम भोल्युम काटिन्छ हो कि नै के बाँकी बस्यो सिपी बाई सिबी भनेको कहीँ सुन्नुपर्छ कि नै अडायोटिक कन्स्टेन्ट सुन्नुपर्छ सिपी बाई सिबी भनेको इट इज अडायोटिक कन्स्टेन्ट गामा गामा फर मोनोएटमिक ग्यास इज मोर देन गामा फर डायटोमिक ग्यास इज मोर देन गामा फर ट्राइएटोमिक ग्यास होइन पढ्नु भयो नि 1.67 1.4 र 1.33 पढ्नु भयो होला क्लास 11 को कुरा हो कि सो यो चाहिँ गामा भइहाल्यो सिपी बाई सिपी गामा भइहाल्यो बाई के बाँकी बस्यो डिभी बाई भी बाँकी बस्यो यता चाहिँ के बाँकी बस्यो डिपी बाई डिपी बाँकी बस्यो अब जस्ट इंटीग्रेशन बोथ साइड इंटीग्रेशन अफ 0 गिव्स कन्स्टेंट गामा कन्स्टेंट छ बाहिर आउँछ इंटीग्रेशन अफ भी 1/b गिव्स लग अफ भी इंटीग्रेशन अफ 1/p गिव्स लग अफ p यो चाहिँ लगको प्रोपर्टीले के भन्छ गामा चाहिँ माथि आउँछ सो b को पावर गामा भइहाल्छ लग a प्लस लग b भनेको लग a इन्टु b हो कि नै लग a इन्टु b कन्स्टेंट छ यता सो ओभरअल दिस क्वान्टिटी इज कन्स्टेंट दिस इज द इक्वेसन फर अडायोटिक प्रोसेस अडायोटिक प्रोसेस भनेको के हो हिट कन्स्टेंट हुन्छ एन्ड द इक्वेसन गिव्स pv को पावर गामा इज कन्स्टेंट अब यसको तीनटा फर्म आउँछ क्या अब pv इक्वल टु एनआरटी थाहा छ कि नै अब चाहिँ हाम्रो p को ठाउँमा के राख्न पाउँछौँ एनआरटी बाई vp राख्न पाउँछौँ क्या सो कति आउँछ p भनेको एनआरटी बाई v राख्ने त अनि v को पावर गामा जस्तो छ एन्ड यहाँ चाहिँ एनआर कन्स्टेन्ट छ सो t भइहाल्यो अनि v को पावर गामा छ यहाँ v को पावर 1 छ सो v को पावर गामा -1 आउँछ हो कि नै सो tv को पावर गामा -1 इज अल्सो कन्स्टेन्ट अर्को हामीले के राख्न पाउँछौँ pv इक्वल टु एनआरटी मा चाहिँ हामीले v इक्वल टु एनआरटी बाई p राख्न पाउँछौँ क्या सो जस्ट गिभ द भ्यालु अफ v को ठाउँमा चाहिँ हामीले के राख्न पाउँछौँ एनआरटी बाई p राख्न पाउँछौँ सो एनआरटी बाई p को पावर गामा p v को पावर गामा सो यहाँ चाहिँ n कन्स्टेन्ट छ r कन्स्टेन्ट छ के कन्स्टेन्ट छैन t को पावर गामा भइहाल्यो अनि चाहिँ यता p को पावर गामा छ अनि यता p छ सो कति आउँछ भन्दाखेरि t गामा अपन p गामा -1 छ माथि ल्याउनुहोस् त एकपल्ट 1 के अरे यहाँ 1 - गामा हुन्छ यहाँ 1 - गामा हुन्छ सो यति आउँछ सो याद भइहाल्छ यो कुरा एकपल्ट आफै पनि लेखेर प्र्याक्टिस गर्नु क्या लेखेर प्र्याक्टिस हुन्छ भने आफै एकपल्ट याद भइहाल्छ एकपल्टमै याद भइहाल्छ ओके अब वर्क डन हेर्नु त एकपल्ट वर्क डन इन अडायोटिक कन्स्टेन्ट अडायोटिक प्रोसेस सो कति हुन्छ वर्क डन भन्दाखेरि वर्क डन भनेको के हो पीडीबी हो कि नै पीडीबी को इंटीग्रेशन हो कि नै सो पीडीबी को हामीले इंटीग्रेशन गर्छौं फ्रम भोल्युम 1 टु भोल्युम 2 यहाँ चाहिँ भेरिएबल के छ डीबी भेरिएबल छ सो भोल्युम 1 देखि भोल्युम 2 सम्म चाहिँ हामीले डिफरेन्शिएट गर्छौं यसरी इंटीग्रेशन गर्छौं व्हाट वी नो द इक्वेसन अफ अडायोटिक प्रोसेस पीभी को पावर इज कांस्टेंट पीभी को पावर गामा इज कांस्टेंट सो पी को ठाउँमा हामीले के राख्न पाउँछौं के अपन भी गामा अथवा के भी को पावर माइनस गामा अब भोल्युम 1 देखि भोल्युम 2 सम्म हामीले इंटीग्रेशन गर्नु छ हो कि नै यस्तो गर्दाखेरि चाहिँ हामीले के चाहिँ बाहिर आउँछ हैन मिन्स हामीले पी को ठाउँमा के राख्यौं के भी को पावर गामा राख्यौं राइट अब के चाहिँ कांस्टेंट छ बाहिर आउँछ सो के बाँकी बस्यो भन्दाखेरि भी को पावर माइनस गामा डीभी बाँकी बस्यो भी को पावर माइनस गामा को इंटीग्रेशन के हुन्छ भी को पावर माइनस गामा प्लस 1 अपन भी को पावर माइनस गामा माइनस 1 सरी भी को पावर माइनस सरी भी को पावर माइनस गामा प्लस 1 अपन माइनस गामा प्लस 1 हुन्छ हो कि नै x को पावर n को इंटीग्रेशन के हुन्छ x को पावर n प्लस 1 अपन n प्लस 1 हुन्छ कि नै त्यही हो फ्रम भोल्युम 1 टु भोल्युम 2 एकपल्ट हामीले यो भोल्युममा मिन्स यो कन्स्टेन्ट चाहिँ बाहिर लगाउँ है हैन यो चाहिँ बाहिर लगाउँ हामीले 1 माइनस गामा चाहिँ बाहिर लगाउँ सो के अपन 1 माइनस गामा के बाँकी बस्यो v को पावर माइनस गामा 1 गामा माइनस 1 v1 देखि v2 अब v को ठाउँमा चाहिँ एकपल्ट हामीले v2 राखौँ त्यसपछि माइनस गरौँ त्यसपछि हामीले v1 राखौँ एकपल्ट मैले v2 राखेँ यहाँ माइनस गरेँ एकपल्ट v1 राखेँ अब चाहिँ के रे भित्र लगाउँ के भित्र गइसकेपछि यस्तो हुन्छ यहाँ पनि के v2 को पावर के भनेको के हो के भनेको जस्तो कि p v को पावर गामा इक्वल टु के हो कि नै सो के को ठाउँमा चाहिँ मैले p र v राख्न पाउँछु के यहाँ चाहिँ v2 छ सो के को ठाउँमा चाहिँ मैले के राख्न पाउँछु p2 v2 को पावर गामा राख्न पाउँछु p2 v2 को पावर गामा यहाँ चाहिँ p1 v1 को पावर गामा सो p2 अनि v2 को पावर गामा छ यहाँ v2 को पावर 1 माइनस गामा छ गामा र गामा काट्छ के बाँकी बच्यो p2 v2 बाँकी बच्यो माइनस यहाँ चाहिँ p1 यहाँ पनि त्यही हो गामा छ यहाँ 1 माइनस गामा छ गामा काटिन्छ सो v1 बाँकी बच्यो सो दिस इज द वर्क डन अथवा pv इक्वल टु nrt हो कि नै
सो यहाँ चाहिँ P2 V2 इक्वल टू NR T2, यहाँ चाहिँ P1 V1 इक्वल टू NR T2 T1 अपन 1 माइनस गामा कति आउँछ यो NR कमन झिक्नुहोस्. सो NR T2 माइनस T1 इज द वर्क डन. सिम्पल छ. NR T2 माइनस T1 अपन 1 माइनस गामा इज द वर्क डन. कुरा बुझ्नुभयो नि. फास्ट हान्नु परिरहेछ बिकज एक्जाम हजुरको भोलि नै छ. ओके ओके. नेक्स्ट इज आइसोथर्मल प्रोसेस वेयर टेम्परेचर इज कन्स्टेन्ट है त. सो प्रेसर इन्टु भोल्युम इज कन्स्टेन्ट फ्रम होइन, दिस इज बोइल्स ल. बोइल्स लले के भन्छ, वेन टेम्परेचर इज कन्स्टेन्ट प्रेसर एन्ड भोल्युम आर इन्भर्सली प्रोपोर्सनल. सो पिभी इज इक्वल टु कन्स्टेन्ट. यो थाहा होला यो कुरा होइन, क्लास 11 कुरा. अब यसको इक्वेसन चाहिँ यही भइहाल्यो. अडाइभर्टीको के थियो, अडाइभर्टीको पीको पावर पिभी को पावर गामा इक्वल टु कन्स्टेन्ट थियो. यसमा चाहिँ पिभी इक्वल टु कन्स्टेन्ट छ. इक्वेसन है इक्वेसन. त्यसमा वर्क डन कति थियो, यति थियो वर्क डन इन अडाइभर्टिक प्रोसेस. यसमा कति हुन्छ म निकाल्छु यता. पिडिभीको चाहिँ इन्टिग्रेसन गर्नुपर्छ राइट टु फाइन्ड द टोटल वर्क डन फ्रम V1 टु V2. सो वाट वी नो पिभी इक्वल टु एनआरटी. पी भनेको एनआरटी बाई भी हुन्छ. सो पी भनेको एनआरटी बाई भी हुन्छ. एनआरटी कन्स्टेन्ट छ बाहिर आउँछ होइन. टी पनि कन्स्टेन्ट छ है, टी पनि कन्स्टेन्ट छ बिकज इट इज अ आइसोथर्मल प्रोसेस. सो टी चाहिँ बाहिर आउँछ एनआरटी. सो डिभी बाई भी गरौँ. भीको इन्टिग्रेसन कति हुन्छ, लग भी हुन्छ फ्रम V1 टु V2. सो एकपल्ट V2 राख्नुहोस् माइनस गर्नुहोस्, एकपल्ट V1 राख्नुहोस्. सो यस्तो आउँछ क्या खासमा. यो भनेको लग V2 माइनस लग V1 हो होइन, लग V1 हो. सो लग ए माइनस लग बी कति हुन्छ, लग ए बाई बी हुन्छ कि नहीं. सो त्यही कुरा मैले यहाँ लेखेँ एनआरटी लग V2 बाई V1 एनआरटी लग. अब P1 बाई P2 P1 V1 इक्वल टु P2 V2 होइन. V2 बाई V1 भनेको V2 बाई V1 भनेको P1 बाई P2 हुन्छ क्या, P1 बाई P2. सो दिस इज द वर्क डन इन केस अफ आइसोथर्मल प्रोसेस. कुरा क्लियर छ. दिस इज द वर्क डन इन केस अफ आइसोथर्मल प्रोसेस. दिस इज द वर्क डन इन केस अफ अडाइभर्टिक प्रोसेस आइसोथर्मल प्रोसेस. अब आइसोकोरिक प्रोसेस. आइसोकोरिक भनेको भोल्युम कन्स्टेन्ट हुन्छ. आइसो भनेको सेम, कोरिक भनेको भोल्युम. सो भोल्युम इज कन्स्टेन्ट. भोल्युम कन्स्टेन्ट छ भने वाट वी नो फ्रम चार्ल्स ल पी बाई टी इज कन्स्टेन्ट. सो इक्वेसन अफ आइसोकोरिक प्रोसेस इज पी बाई टी. वर्क डन कति हुन्छ, वर्क डन भनेको मैले सबैको है सबै प्रोसेसको चाहिँ मैले वर्क डन निकालिरहेको छु र इक्वेसन निकालिरहेको छु. वर्क डन भनेको अब भोल्युम कन्स्टेन्ट छ. सो डिभी चाहिँ 0 छ. सो चेन्ज इन भोल्युम इज 0. सो वर्क डन इज 0. सो मिनिमम दिस इज द मिनिमम वर्क डन इन केस अफ आइसोकोरिक प्रोसेस. इन केस अफ आइसोबारिक प्रोसेस, आइसो भनेको सेम, बारिक भनेको प्रेसर हो. सो चेन्ज इन प्रेसर इज 0 एकर्डिङ टु चार्ल्स ल. भी बाई टी इज कन्स्टेन्ट. इक्वेसन भयो यसको. वर्क डन भनेको पिडिभी नै हुन्छ, जति भ्यालु दिएको हुन्छ. सो द्याट इज द वर्क डन. अब मैले एकपल्ट समराइज गर्छु यसको बारेमा है त. आइसोकोरिक प्रोसेस सरी आइसोथर्मल प्रोसेस, अडाइभर्टिक, आइसोकोरिक र आइसोबारिक. आइसोथर्मलको इक्वेसन के हो, पिभी इज इक्वल टु कन्स्टेन्ट. अडाइभर्टिकको इक्वेसन के हो, पिभी को पावर गामा इज इक्वल टु कन्स्टेन्ट. आइसोकोरिकको के हो, पी बाई टी इज इक्वल टु कन्स्टेन्ट. आइसोबारिकको के हो, भी बाई टी इज कन्स्टेन्ट. अब वर्क डन इन आइसोथर्मल प्रोसेस इज एनआरटी लग V2 बाई V1 अथवा एनआरटी लग P1 बाई P2 पनि भन्न पाइन्छ. अडाइभर्टिकमा कति हो, एनआर T2 माइनस T1 अपन 1 माइनस गामा. आइसोकोरिकमा कति हुन्छ, आइसोकोरिक भनेको भोल्युम डिभी 0 हुन्छ. सो वर्क डन इज मिनिमम द्याट इज 0. अनि इन आइसोबारिक प्रोसेस वर्क डन इज म्याक्सिमम द्याट इज पिडिभी. यति हो कुरा बुझ्नुपर्ने. कुरा बुझ्नुभयो. मान्नु एउटा ग्राफ छ, ग्राफ दिएको हुन्छ एक्जाममा, पिभी ग्राफ, पिभी डायग्राम. यसमा यस्तो ग्राफ दिएको हुन्छ होइन. सरी यहाँ पी छ, यता चाहिँ पीको एक्सिस हो, चाहिँ भीको एक्सिस हो है त. यो चाहिँ पी हो, यो भी हो. ग्राफ दिएको हुन्छ एउटा यस्तो होइन. यस्तो ग्राफ दिएको हुन्छ. अब ग्राफमा के हेर्नुहुन्छ भन्दाखेरि यहाँ हेर्नु त एकपल्ट. यो के हो, कुन कस्तो ग्राफ हो, 4वटा ग्राफ छ होइन, 4वटा ग्राफ छ होइन. कुन प्रोसेस कुन हो भनेर पुरा थाहा पाउनुपर्छ होइन. मानौँ यो के हो भन्दाखेरि यहाँ चाहिँ के हुन्छ, यो यता के छ, सरी यता के छ, प्रेसर छ कि नै. सो प्रेसर इज कन्स्टेन्ट हियर. प्रेसर कन्स्टेन्ट छ भनेपछि इट इज वाट, इट इज आइसोबारिक प्रोसेस. दिस इज आइसोबारिक प्रोसेस होइन. अनि यहाँ चाहिँ के छ, भोल्युम कन्स्टेन्ट छ यहाँ हेर्नु त. यो चाहिँ भोल्युमको एक्सिस हो. सो भोल्युम इज कन्स्टेन्ट हियर. दिस इज वाट, दिस इज आइसोकोरिक.
अब यो मध्ये कुन आडायोटिक हो र कुन आइसोथर्मल हो? सो व्हाट वी नो, मैले चाहिँ एउटा कुरा डेराइभ गर्न बिर्सिहालेँ हैन, दैट स्लोप फर अडायोटिक प्रोसेस इज गामा टाइम्स स्लोप अफ आइसोथर्मल प्रोसेस. सो स्लोप इज मोर फर अडायोटिक प्रोसेस. सो कुनमा चाहिँ स्लोप बढी छ, यो स्लोप बढी छ, सो इट इज अडायोटिक प्रोसेस. कुन बाँकी बच्यो? आइसोथर्मल. सो दिस इज आइसोथर्मल प्रोसेस. छुटाउन सक्नुहुन्छ कि नै? अब यसमा है, सो दिस इज आइसोबेरिक, दिस इज आइसोकोरिक, दिस इज आइसोथर्मल, दिस इज अडायोटिक. अब वर्क डन कुरा आयो हैन, मानव यसको वर्क डन W1 छ, यसको W2 छ, यसको W3 छ, W4 छ. अब वर्क डन भनेको के हो? एरिया अन्डर कर्भ हो कि नै? पीबी ग्राफको एरिया अन्डर कर्भ हो कि नै? सो एरिया चाहिँ म्याक्सिमम कहाँ छ? यसको अन्डर हेर्नुहोस्, यतिदेखि एरिया छ हो. सो म्याक्सिमम एरिया चाहिँ कहाँ छ? आइसोबेरिकको तल छ. सो म्याक्सिमम वर्क डन इज W1. एन्ड देन आइसोथर्मल छ. सो आइसोथर्मलको तल चाहिँ यति एरिया छ, त्यसपछि चाहिँ यति एरिया छ अडायोटिकमा. अनि एरिया इज 0 इन केस अफ आइसोकोरिक. एरिया छ त छैन नि. सो एरिया इज 0 इन केस अफ आइसोकोरिक. सो म्याक्सिमम वर्क डन इज W1, त्यसपछि W2, W3, W4 हैन. वर्क डन भनेको एरिया अन्डर कर्भ हो क्या, यसको एरिया म्याक्सिमम छ. सो म्याक्सिमम वर्क डन भइहाल्यो. त्यसपछि यसको छ, त्यसपछि यसको छ, त्यसपछि लास्टमा यसको छ. सो वर्क डन इज W1 is more than W2, is more than W3, is more than W4. This is for isobaric, this is for isocoric. यो आइडायोटिक हो, यो चाहिँ आइसोथर्मल हो. कुरा बुझ्नुभयो कि नै? यो चाहिँ याद गर्नुहोस् है, याद गर्नुहोस् यो. आफै पनि निकाल्न सक्नुहुन्छ. यसको चाहिँ यता मैले निकाल्न भ्याइनँ हैन, यता यसको स्लोप निकाल्न भएन मैले, ठीक छ. आफै पनि निकाल्न सक्नुहुन्छ हैन, बुकमा नि पाइन्छ. Now let us do some questions. An idle liquid is taken through a series of changes work done by the gas is. मैले के भनेको थिएँ? वर्क डन भनेको एरिया अन्डर कर्भ हो कि नै? यहाँ चाहिँ लुप छ, मानौँ लुप छ भने एरिया अन्डर लुप हो. एरिया अन्डर कर्भ भनौँ अथवा एरिया अन्डर लुप. सो यो लुपको एरिया निकालौँ. लुप भनेको ट्रायंगल हो, राइट? ट्रायंगल हो. ट्रायंगल भनेपछि एरिया अन्डर ट्रायंगल, एरिया अफ ट्रायंगल गिभ्स द वर्क डन हैन. एरिया अफ ट्रायंगल अथवा पीडीपी भनेको एरिया वर्क डन हो, मिन्स एरिया अन्डर कर्भ अथवा एरिया अन्डर अफ लुप. एरिया भनेको यहाँ साइकलमा 1/2 ट्रायंगलको एरिया कति हो? 1/2 बेस इन्टु हाइट हो कि नै? बेस कति छ? बेस भनेको यो बेस हो. बेस भनेको फ्रम 3v1 थ्रु v1. सो 3v1 माइनस v1 गिभ्स बेस. हाइट इज यहाँदेखि यहाँसम्म, मिन्स 6p1 माइनस p1 गिभ्स हाइट. सो 1/2 बेस भनेको 3v1 माइनस v1 अनि हाइट भनेको 6p1 माइनस p1. कति आउँछ? 1/2 v1 इन्टु 5p1. सो 5p1 v1 आउँछ. 2 काटिन्छ है. सो 5p1 v1 इज द आन्सर, अप्सन बी. यो थाहा होला हैन, वर्क डन फर डिफरेन्ट प्रोसेस. अब आइडेन्टिफाई द रङ स्टेटमेन्ट. फर आइसोथर्मल डेल डी 0 छ, ठिक छ. आइसोकोरिक डेल भी 0 छ, ठिक छ. आइसोबेरिक यो ठिक छ. फर साइक्लिक प्रोसेस 0 हुन्छ त हैन. दुई खालको भेरिएबल हुन्छ, याद गर्नुहोस्. दुई खालको भेरिएबल हुन्छ, स्टेट भेरिएबल हुन्छ, पाथ भेरिएबल हुन्छ. ओन्ली दुईवटा इक्जाम्पल छ फर पाथ भेरिएबल, द्याट इज वर्क एन्ड हिट. फर स्टेट भेरिएबल द चेन्ज इज 0 इन साइक्लिक प्रोसेस. चेन्ज इज 0 इन साइक्लिक प्रोसेस फर स्टेट भेरिएबल. यो सबै स्टेट भेरिएबल हो. बट फर पाथ भेरिएबल विच डिपेन्ड्स अपन पाथ, द चेन्ज इज नट 0 इन अ साइक्लिक प्रोसेस. साइक्लिक प्रोसेसमा चाहिँ चेन्ज इज 0 इन केस अफ स्टेट भेरिएबल, द्याट इज यो सबै केसमा. बट इन दिस वर्क भनेको के हो? पाथ भेरिएबल हो हैन. इट डिपेन्ड्स अपन पाथ के. सो इन अ साइक्लिक प्रोसेस द वर्क इज 0, इज नट 0. सो दिस अप्सन इज रङ. सो आन्सर इज अप्सन डी. In the first law of thermodynamics, it depends upon, so it is based upon law of conservation of energy, option C. Explain significance of first law of thermodynamics. First law of thermodynamics भनेको it explains the conservation of energy. Significance भइहाल्यो, right? Its expression in the terms of entropy. Entropy भनेको it is the measurement of disorderness हो. Entropy भनेको ds हो हैन. It is the measurement of disorderness. So ds is equal to dq upon t. It is defined, right? It is defined as this. Definition of entropy is dq upon t, means heat exchanged upon temperature in Kelvin. du कति आउँछ यहाँबाट? tds आउँछ कि नै? सो tq is equal to tds. फर्स्ट लॉ अफ थर्मोडायनामिक्स dq is equal to du plus dw थाहा छ हामीलाई. सो dq भनेको tds राख्नुस्. सो दिस इज द एक्सप्रेसन अफ फर्स्ट लॉ अफ थर्मोडायनामिक्स इन टर्म्स अफ एन्ट्रोपी.
वाइ स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर इज ग्रेटर देन स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम. ओके, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ. सो कन्स्टेन्ट प्रेसर र कन्स्टेन्ट भोल्युमको जुन मोलार हिट क्यापेसिटी छ नि, यो चाहिँ फरक हुन्छ. सिपी चाहिँ बढी हुन्छ होइन. फ्रम मेयर्स रिलेसन अल्सो यु क्यान नो सिपी माइनस सिपी इक्वल टु आर. होइन, सिपी बढी छ क्या होइन. सिपी चाहिँ सिपी प्लस आर हो. सो सिपी चाहिँ बढी छ. किन यस्तो त? किनभने फ्रम फर्स्ट ल वी नो डिक्यू इक्वल टु डियू प्लस डिडब्ल्यू हो कि नै. कन्स्टेन्ट भोल्युम छ भने हिट कति हुन्छ सप्लाई? डिक्यू इक्वल टु अपन डिडिटी हुन्छ. मिन्स एट कन्स्टेन्ट भोल्युम डिबी इज 0. कन्स्टेन्ट भोल्युम छ भने भोल्युम चेन्ज 0 हुन्छ राइट. सो भोल्युम चेन्ज 0 हुन्छ भनेपछि दिस क्वान्टिटी इज 0. ओभरअल चाहिँ वर्क डन चाहिँ 0 हुन्छ. वर्क डन 0 भयो भने फ्रम फर्स्ट अफ थर्मोडायनामिक्स वाट वी नो वर्क डन 0 छ. सो ओभरअल डिक्यू इक्वल टु डियू हुन्छ क्या. डिक्यू इक्वल टु 0 हुन्छ. द्याट मिन्स all the heat supplied to the system is used to increase the internal energy हो कि नहीं. सो टेम्परेचर विल मिन्स यो डियू भनेको के हो? इन्टर्नल इनर्जी हो. इन्टर्नल इनर्जी इज अ फङ्सन अफ टेम्परेचर. सो टेम्परेचर चाहिँ बढी इन्क्रिज हुन्छ क्या. टेम्परेचर इन्क्रिजेस इज मोर. तर इन केस अफ कन्स्टेन्ट प्रेसर यहाँ चाहिँ वर्क डन 0 हुँदैन. सो हिट इज युज टु इन्क्रिज द इन्टर्नल इनर्जी होइन. सम हिट इज युज टु इन्क्रिज द इन्टर्नल इनर्जी एन्ड सम इनर्जी इज युज टु डु द वर्क डन. सो यहाँ चाहिँ इनर्जी डिभाइड हुन्छ क्या. इनर्जी के हुन्छ? डिभाइड हुन्छ. इनर्जी डिभाइड हुन्छ भनेपछि यसले हल्का मात्रा इनर्जी पाउँछ हो क्या. यसले हल्का मात्रा इनर्जी पाउँछ. यहाँ चाहिँ बढी इनर्जी पाइरहेको थियो, यहाँ डिभाइड हुन्छ. सो यहाँ हल्का इनर्जी पाउँछ हो कि नै. सो यहाँ चाहिँ इन्क्रिज टेम्परेचर इज मोर हो कि नै. इन्क्रिज टेम्परेचर इज मोर. सो यो मोर भयो भने हेर्नुहोस् त आफै इट इज अ फङ्सन अफ टेम्परेचर है. इट इज अ फङ्सन अफ टेम्परेचर है त. सो इफ डियू इज अ फङ्सन अफ टेम्परेचर राइट. सो यहाँ चाहिँ फर्स्ट केसमा कन्स्टेन्ट भोल्युम डियू इज मोर. यहाँ चाहिँ अलिक कम हुन्छ. डियू बढी छ भने टेम्परेचर पनि बढी हुन्छ. टेम्परेचर बढी छ भने सिबी कम हुन्छ कि नै. यस, सिबी कम हुन्छ. अनि इन केस अफ कन्स्टेन्ट प्रेसर डियू कम छ. डियू कम छ भनेपछि इट इज अ फङ्सन अफ टेम्परेचर. सो यहाँ टी पनि कम हुन्छ. टी कम छ भने सिपी विल बी मोर. सो थाहा गर्नुभयो. सो सिपी इज मोर देन सिबी. कुरा बुझ्नुभयो ल. एरिया यो मैले भनिसकेँ अघि, एरिया अन्डर कर्भ होइन. सो कसको एरिया बढी छ? 1 को एरिया बढी छ, त्यसपछि 2 को, त्यसपछि चाहिँ 3 को. अब न्युमेरिकल्स एउटा लास्ट न्युमेरिकल्स हेरौँ फ्रम फर्स्ट अफ थर्मोडायनामिक्स. अ ग्यास इन अ सिलिन्डर इनिसियली एट टेम्परेचर 10 डिग्री सेल्सियस. इनिशियल टेम्परेचर इज 10 डिग्री सेल्सियस T1 अथवा 283 केल्विन. एट 1 एटमोस्फेरिक प्रेसर. प्रेसर इज 1 एटमोस्फेरिक प्रेसर द्याट इज 10⁵ मीटर पर मीटर स्क्वायर. इट इज कम्प्रेस्ड अडायबेटिकली. अडायबेटिकली चाहिँ कम्प्रेस गरियो टु 1/8 अफ इट्स भोल्युम. सुरुमा चाहिँ भोल्युम मानौँ V छ अनि पछिको भोल्युम चाहिँ V/8 भइहाल्यो क्या. ठिक छ. सो फाइन्ड द फाइनल टेम्परेचर. हामीसँग चाहिँ V1 छ. हामीसँग चाहिँ हामीसँग चाहिँ V1 छ V, V2 चाहिँ V/8, T1 चाहिँ 10 डिग्री सेल्सियस अथवा 283 केल्विन. फाइन्ड T2. जस्ट इट इज अ एडायबेटिक प्रोसेस होइन. गिभ द रिलेसन अफ वाट इज द इक्वेसन अफ एडायबेटिक कन्स्टेन्ट? PV को पावर गामा इज कन्स्टेन्ट हो कि नै. तर यहाँ चाहिँ हामीले कुन युज गर्नुपर्छ भन्दाखेरि TV को पावर गामा -1 इक्वल टु कन्स्टेन्ट. मैले अघि भनेको थिएँ नि अडायबेटिक प्रोसेसको 3टा इक्वेसन छ. यहाँ चाहिँ टेम्परेचर र भोल्युमको कुरा गरिरहेको छ राइट. सो जस्ट युज टेम्परेचर र भोल्युमको रिलेसन. कुरा बुझ्नुभयो. सो युज दिस फर्मुला. T1 V1 गामा -1, T2 V2 गामा -1 होइन. T1 हामीसँग छ 283. भीमा छ हामीसँग. V1लाई हामीले V मान्छौँ. V2ले चाहिँ हामीले V/8 माग्छौँ होइन. होइन ठिक छ. अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो V गामा -1 छ हो कि नै. यहाँ चाहिँ V गामा -1 छ. यो काटिन्छ. के बाँकी बच्यो? अब गामा भनेको 1.4 छ है. गामा चाहिँ यहाँ दिएको हुनुपर्छ. गामा चाहिँ यहाँ छ 1.4. सो जस्ट किप द भ्यालु अफ गामा 1.4 होइन. अनि यो V काटिन्छ एन्ड यु क्यान फाइन्ड द भ्यालु अफ T2. कति आउँछ? 650 केल्विन आउँछ. कुरा बुझ्नुभयो. सिम्पल कन्सेप्ट बुझ्नुपर्छ कि. बाँकी त यु क्यान डु क्यालकुलेसन योर सेल्फ है. यहाँ कुन इक्वेसन युज गर्नुपर्छ भन्दाखेरि TV पावर गामा -1 वाला इक्वेसन चाहिँ युज गर्नुपर्छ. किनभने टेम्परेचर र भोल्युमको कुरा गरिरहेछ.
कुरा बुझ्नुभयो? हेलो एभ्रीबडी, दिस इज अ भेरी भेरी बिग अपर्च्युनिटी फर यु गाइज। हाम्रो चाहिँ इन्ट्रान्स डोजको नेक्सस 5.0 ब्याच यही ज्येष्ठ 4 गतेबाट चाहिँ सुरु हुन गइरहेको छ। यसमा भने दाइहरू साथसाथै एकदमै एक्सिलेन्ट टिचरहरूको तपाईँहरूलाई एकदमै राम्रो गाइडेन्स मेन्टरसिपहरू हुनेछ र तपाईँहरूले डेली लाइभ क्लास अथवा रेकर्डेड क्लासहरू पनि हेर्न सक्नुहुन्छ र पहिल्यै रेकर्डेड भइसकेको अर्को 3000 घन्टा जतिको कि इक्विभ्यालेन्ट भिडियोजहरू पनि छ। तपाईँहरूले त क्लास यदि झुक्केर मिस्टेकले जोइन हुनु भएन भने पनि रेकर्डेड भिडियो हेर्न पनि पाउनुहुन्छ है त। अनि अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि विकली मोडल एक्जाम हुन्छ कि हरेक हप्ता एक्जाम दिने अनि आफ्नो कुन स्तरमा छु मैले कति मार्क्स बढी लिएर आउनुपर्ने रहेछ भनेर थाहा हुन्छ। अनि यसमा चाहिँ अर्को के एडभान्टेज छ भन्दाखेरि हामी सबै दाइहरू हामीले नै एक्जाम दिएर आएको हौ नि त। अनि हामीलाई त्यहाँको प्याटर्न थाहा हुन्छ, एक्ज्याक्ट कस्तो प्याटर्नको क्वेसन आउँछ भनेर। त्यही भएर तपाईँहरूलाई एकदमै एडभान्टेज हुन्छ कि विकली मोडल एक्जाम दिन र गाइडेन्स र मेन्टरसिप त तपाईँहरूलाई दिइहालिन्छ नि हामीले है त। सो चाँडोभन्दा चाँडो जम्मा 299 रुपिजमा प्रिबुक गर्नु होला। प्रिबुकको लागि चाहिँ यहाँ दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर झ्यापझुप आफ्नो सिट चाहिँ प्याक गरिदिइ हाल्नु होला है त। धन्यवाद। सो अब हाम्रो चाहिँ लास्ट टपिक छ हैन, लास्ट टपिक अफ थर्मोडाइनामिक्स। इज द सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। अघि चाहिँ हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्सको कुरा गऱ्यौँ हैन, अब चाहिँ हामीले सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको कुरा गर्छौँ। सो यसमा चाहिँ दुईवटा स्टेटमेन्ट छ, क्याल्भिन स्टेटमेन्ट र क्याल्भिन हो क्याल्भिन स्टेटमेन्ट र क्लसिस स्टेटमेन्ट छ। चाहिँ एकपल्ट आफै याद गर्नुहोस् हैन। क्याल्भिनले के भन्छ भन्दाखेरि इट इज इम्पोसिबल टु गेट अ कन्टिन्युस सप्लाई अफ वर्क फ्रम अ बडी बाई कुलिङ इट टु अ टेम्परेचर लोवर देन इट्स बडी लोवर देन इट्स सराउन्डिङ। मिन्स कुनै सराउन्डिङ भन्दा यो मानव यो बडी छ, सराउन्डिङ भन्दा यसको टेम्परेचर कम गरियो भने यहाँबाट हिट एक्सचेन्ज, यहाँबाट हिट निकाल्न सकिन्न क्या। द्याट इज क्याल्भिन स्टेटमेन्ट। वाट डज क्लसियस सेज? इट सेज द्याट इट इज मिन्स एउटा मानव कोल्ड बडी छ, अर्को हट बडी छ। सो हट मिन्स इनर्जी अथवा हिट इनर्जी अलवेज ट्राभल्स फ्रम द हट टु कोल्ड बट क्यान नेभर फ्रम कोल्ड टु हट। यसले यही कुरा भन्छ। इट इज इम्पोसिबल टु मेक फ्लो अफ हिट टु द हट बडी एट लोवर टेम्परेचर टु द बडी के अरे फ्रम द बडी एट लोवर टेम्परेचर टु अ बडी अफ हाई टेम्परेचर विथाउट एनी एक्सटर्नल वर्क डन। कुनै पनि एक्सटर्नल वर्क डन छैन भने इट इज इम्पोसिबल फर द हिट टु गो फ्रम कोल्ड टु हट। एक्सटर्नल वर्क छ भने इट इज पोसिबल है, इन केस अफ रेफ्रिजरेटर। यसको बारेमा कुरा आउँछ। सो जस्ट लेट्स टक अबाउट हिट इन्जिन हैन। हिट इन्जिनको बारेमा कुरा गरौँ हामीले। हिट इन्जिन भनेको इट इज बेस्ड अपन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हैन। सेकेन्ड लले के भन्छ द्याट हिट एन्ड वर्क आर हिट र वर्क चाहिँ दे आर इन्टरकन्भर्टेबल। हिट र वर्क चाहिँ इन्टरकन्भर्टेबल छ, त्यसले त्यही भन्छ है, हो कि नै? हिट र वर्क चाहिँ इन्टरकन्भर्टेबल छ। यसले फर्स्ट ल सेकेन्ड लले भन्छ है। फर्स्ट लले भन्दैन त्यो कुरा, फर्स्ट लको लिमिटेसन हो। सेकेन्ड लले चाहिँ त्यही कुरा भन्छ द्याट हिट एन्ड वर्क आर इन्टरकन्भर्टेबल। फर्स्ट लले पनि यही कुरा भन्छ, तर फर्स्ट लले के भन्न सक्दैन भन्दाखेरि कति हिट कति वर्कमा कन्भर्ट हुन्छ अथवा कति वर्क कति हिटमा कन्भर्ट हुन्छ, फर्स्ट लले भन्दैन। तर सेकेन्ड लले के भन्छ सम पोर्सन अफ हिट कन्भर्ट्स टु वर्क हैन। त्यसले चाहिँ भन्छ, यसले कोही क्वान्टिफाई गर्छ कि, यसले चाहिँ क्वान्टिफाई गर्छ कति कन्भर्ट हुन्छ भनेर कुरा मैले भन्छु यसको बारेमा। फर्स्ट इज लेट अस टक अबाउट हिट इन्जिन। इट इज अ डिभाइस द्याट कन्भर्ट्स हिट इन्टु मेकानिकल वर्क। मानम यो सोर्स हो। सोर्स भनेको इट इज अ बडी एट हायर टेम्परेचर एट अ कन्स्टेन्ट हायर टेम्परेचर। यो चाहिँ वर्किङ सब्सटेन्स हो इन विच वर्क इज डन। यो चाहिँ सिङ्क हो। इट इज अ बडी एट लोवर कन्स्टेन्ट लोवर टेम्परेचर। सोर्सको टेम्परेचर T1 छ, सिङ्कको चाहिँ T2 छ। अब चाहिँ हामीले सोर्सबाट, सोर्स भनेको हायर टेम्परेचर बडी हो। सो हामीले चाहिँ सोर्सबाट चाहिँ हामीले इनर्जी लिन्छौँ। सो लेट अस टेक Q1 इनर्जी फ्रम सोर्स। Q1 इनर्जी सोर्सको लागि चाहिँ T1 हुन्छ र Q1 इनर्जी चाहिँ हामीले लिन्छौँ त्यहाँबाट। अनि हामीले चाहिँ वर्क गर्छौँ। वर्क गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि Q2 इनर्जी चाहिँ फर्काउँछौँ के सिङ्कलाई। Q1 इनर्जी लिन्छौँ फ्रम सोर्स। अनि Q2 इनर्जी भनेको इट इज अ लो टेम्परेचर बडी। सो हामीले चाहिँ Q2 फाल्छौँ सिङ्कमा। कति बाँकी बस्यो Q1 माइनस Q2 एन्ड दिस Q1 माइनस Q2 गिभ्स द वर्क डन। सो वर्किङ सब्सटेन्सले के गर्छ वर्क गर्छ, ठिक छ, वर्क गर्छ। सो हिट इन्जिनको कम्पोनेन्ट्स के छ भन्दाखेरि सोर्स छ एट कन्स्टेन्ट हाई टेम्परेचर, वर्किङ सब्सटेन्स छ इन विच डज वर्क मेकानिकल वर्क, एन्ड सिङ्क छ विच इज अ टेम्परेचर विच इज अ लो बडी टेम्परेचर विथ द्याट एक्सेप्ट्स द हिट Q2। अब इफिसियन्सी भन्ने कुरा आयो हैन। मिन्स यो हिट इन्जिनले चाहिँ काम गर्छ हैन, काम गरेको कि नै वर्क डन। अब कतिको इफिसियन्सी छ त यसको? इफिसियन्सी इज डिफाइन्ड एज द एमाउन्ट अफ वर्क डन अपन द एमाउन्ट अफ हिट टेकन फ्रम द सोर्स। एमाउन्ट अफ वर्क डन अपन द एमाउन्ट अफ हिट टेकन फ्रम द सोर्स। एमाउन्ट अफ वर्क डन भनेको W हो, कति छ Q1 माइनस Q2 छ। सो Q1 माइनस Q2 अपन Q1 इट इज द इफिसियन्सी।
अथवा जस्ट डिभाइड बाई Q1 होइन कति आउँछ यो Q1 काटिन्छ 1 माइनस Q2 बाई Q1 आउँछ। दिस इज द इफिसियन्सी चाहिँ पर्सेन्टेजमा निकाल्नुहुन्छ भने इन्टु 100% गरिदिनुहोस्। दिस इज द इफिसियन्सी, याद गर्नुहोस् 1 माइनस Q2 बाई Q1 इन्टु 100%। अनि एउटा कुरा है, हिट इज प्रोपोर्सनल टु टेम्परेचर, सो Q2 बाई Q1 इज इक्वल टु T2 बाई T1 हुन्छ है। सो इफिसियन्सी अर्को फर्मुला भनेको 1 माइनस T2 बाई T1 इन्टु 100%। यो Q2 के हो त? Q2 इज द हिट गिभन टु द सिङ्क। Q1 के हो त? एमाउन्ट अफ हिट टेकन फ्रम सोर्स। T2 के हो त? इट इज द टेम्परेचर अफ सिङ्क। T1 चाहिँ टेम्परेचर अफ सोर्स। सो माथि जुन छ नि, यो माथि चाहिँ हामीले सोर्स सिङ्कको बारेमा कुरा गर्छौँ होइन, Q2 अथवा T2, तर चाहिँ हामीले सोर्सको बारेमा कुरा गर्छौँ Q1 अथवा T1। सो जस्ट लर्न दिस फर्मुला 1 माइनस Q2 बाई Q1 अथवा 1 माइनस T2 बाई T1। अर्को छ रेफ्रिजरेटर। सो इट इज अ डिभाइस द्याट ट्रान्सफर्स हिट फ्रम कोल्ड बडी टु हट बडी। मैले अघि भने नि क्लसेसले के भन्छ, क्लसेस सेज द्याट हिट क्यानट बी ट्रान्सफर फ्रम लोवर टेम्परेचर बडी टु हायर टेम्परेचर बडी विदाउट एनी एक्सटर्नल वर्क डन। तर इफ देयर इज एनी एक्सटर्नल वर्क डन, हिट क्यान बी ट्रान्सफर्ड फ्रम लोवर टेम्परेचर बडी टु हाई टेम्परेचर बडी। द्याट इज द केस अफ रेफ्रिजरेटर। के हुन्छ यहाँ, अघि चाहिँ हामीले हिटमा के गरिरहेको थियौँ, हिट इन्जिनमा के गरिरहेको थियौँ, यहाँबाट इनर्जी लिइरहेको थियौँ, यहाँ फालिरहेको थियौँ सिङ्कमा। यहाँ के हुन्छ, सिङ्कबाट इनर्जी लिन्छ, मिन्स सिङ्क भनेको लो टेम्परेचर बडी हो कि नै, सिङ्कबाट चाहिँ हामीले इनर्जी लिन्छौँ होइन, बाई डुइङ सम एक्सटर्नल वर्क डन, एन्ड देन Q1 इनर्जी चाहिँ सोर्समा फाल्छौँ। मानव फ्रिज छ, एउटा फ्रिज छ, त्यो फ्रिजभित्र चाहिँ एउटा एप्पल छ, एन एप्पल अ डे किप्स डक्टर अवे, सरी यो किडनी भनिहाल्यो। ओके, एप्पल छ एउटा मानव, जे भने नि। अब मानव यो रेफ्रिजरेटर छ होइन, फ्रिज छ, बाहिर चाहिँ सराउन्डिङ छ। अब सराउन्डिङ भनेको हाई टेम्परेचर बडी हो, सराउन्डिङ एक्ट्स लाइक अ सोर्स। अनि एप्पल भनेको लो टेम्परेचर बडी हो, इट एक्ट्स लाइक अ सिङ्क। हामीले के गर्छौँ, सिङ्कबाट इनर्जी लिन्छौँ Q2 बाई डुइङ सम वर्क डन, एन्ड देन फाल्छौँ हामीले Q1 टु द सोर्स, टु द सराउन्डिङ। त्यही कुरा हो यहाँ, ठिक छ, त्यही कुरा हो। पुरा बुझ्नुभयो कि नै? ठ्याक्क उल्टो हुन्छ क्या। सो हामीले चाहिँ Q2 इनर्जी लिन्छौँ है। सो अलवेज रिमेम्बर द्याट Q2 इज द इनर्जी फर सिङ्क एन्ड Q1 इज द इनर्जी फर सोर्स। अब हामीले चाहिँ यहाँ वर्क डन गर्छौँ होइन। सो यसको चाहिँ अब जस्तो कि हामीले चाहिँ यहाँ वर्क डन गर्छौँ होइन। अब हामीले Q2 इनर्जी लियौँ, Q1 माइनस Q2 प्लस W चाहिँ फाल्यौँ है त। मिन्स हामीले चाहिँ Q1 फाल्यौँ कि यो Q1 है, सरी यहाँ अलिकति मिस्टेक छ। Q1 इक्वल टु हो, Q1 इक्वल टु Q2 प्लस W होइन। जस्तो कि हामीले वर्क डन गर्छौँ होइन, वर्क डन गर्छौँ, त्यो वर्क डन र यो Q2 जोडेर चाहिँ हामीले Q1 फाल्छौँ क्या। सो Q1 इक्वल टु Q2 प्लस W हुन्छ क्या। यहाँबाट के आयो, W कति आयो, Q1 माइनस Q2 आयो कि नै। सो अघि जस्तै हो क्या, वर्क डन चाहिँ सेमै हुन्छ, Q1 माइनस Q2 नै हुन्छ। अघिमा चाहिँ हामीले वर्किङ सब्सटेन्सले वर्क गरिरहेको थियो भने यहाँ चाहिँ हामीले वर्क गर्नुपर्छ क्या, हामीले वर्क गर्नुपर्छ। सो वर्क डन भनेको Q1 माइनस Q2 आयो। अब अघि चाहिँ हाम्रो इफिसियन्सी थियो राइट, इफिसियन्सी अफ हिट इन्जिन थियो। यहाँ चाहिँ हामीले कोफिसिएन्ट अफ पर्फर्मेन्स भन्छौँ क्या, कोफिसिएन्ट अफ पर्फर्मेन्स भन्छौँ हामीले, कोफिसिएन्ट अफ पर्फर्मेन्स भन्छौँ। अब चाहिँ इट इज डिफाइन्ड एज द Q2 एमाउन्ट अफ हिट टेकन फ्रम द सिङ्क टु द वर्क डन। अलिक फरक छ है। त्यसमा के थियो, त्यसमा चाहिँ वर्क डन अपन Q1 थियो भने यहाँ चाहिँ Q2 अपन W छ। सो Q2 अपन W भनेको Q1 माइनस Q2 हो होइन। सो दिस इज द कोफिसिएन्ट अफ पर्फर्मेन्स। यो चाहिँदैन है हामीले, यो चाहिँदैन रिलेसन बिट्विन द कोफिसिएन्ट अफ पर्फर्मेन्स एन्ड इफिसियन्सी होइन। एकपल्ट आफै पनि यस्तो हेर्दा कि बुझिन्छ यो कुरा होइन। ओके, अब आयो पेट्रोल इन्जिन कुरा होइन, पेट्रोल इन्जिन कुरा आयो, पेट्रोल इन्जिन र डिजल इन्जिनको कुरा आयो होइन। सो धेरै थिएन बाँकी, अब हल्का मात्र बाँकी छ। सो अब पेट्रोल इन्जिन भनेको इट इज अ इन्जिन है, हिट इन्जिन छ नि, हिट इन्जिनको टाइप हो यो पेट्रोल इन्जिन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ इनलेट भल्भ हो, यो आउटलेट भल्भ हो, यो चाहिँ स्पार्क हो। इनलेट भल्भ, आउटलेट भल्भ होइन, स्पार्क। यो चाहिँ पेट्रोलमा हुन्छ है, पेट्रोल इन्जिनमा हुन्छ। यसको वर्किङ मिक्सचर के हो भन्दाखेरि एयर इज टु पेट्रोल रेसियो चाहिँ 98:1 मिन्स 98:1 को रेसियोमा चाहिँ हामीले पेट्रोल र एयर लिन्छौँ, एयर र पेट्रोल लिन्छौँ, अनि त्यसलाई चाहिँ हामीले यसको थ्रु हाल्छौँ। एयर यो चाहिँ फ्युल हो है, फ्युल हो यो,
ठिक छ, फ्युल हो। सो भित्र हालिसकेपछि के हुन्छ भन्दाखेरि 4वटा स्टेप हुन्छ क्या होइन। पेट्रोल इन्जिनमा पेट्रोल भनेको बाइकहरू कसरी काम गर्छ त, बाइकहरू चाहिँ यसको थ्रु काम गर्छ। कसरी त भन्दाखेरि 4वटा स्ट्रोक हुन्छ, सक्सन स्ट्रोक, कम्प्रेसन स्ट्रोक, वर्किङ स्ट्रोक र एक्जस्ट स्ट्रोक। सुरुमा के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ सक्सन स्ट्रोक हुन्छ होइन। सक्सन स्ट्रोक हुन्छ मिन्स एयर र पेट्रोलको मिक्सर भित्र आउँछ होइन। मिन्स देयर इज सक्सन र के हुन्छ भन्दाखेरि भल्युम बढ्छ, हल्का भल्युम चाहिँ बढ्छ। मिन्स यो चाहिँ पिस्टन हुन्छ नि, यो पिस्टन हो, यो चाहिँ कन्टेनर सिलिन्डर मतलब सिलिन्डरमा यो पिस्टन हो। अब यो पिस्टन चाहिँ तल आउँछ ड्यु टु द एयर फिल मिक्सचरको भल्युम। सो दिस इज कल्ड सक्सन स्ट्रोक, दिस इज कल्ड सक्सन स्ट्रोक। मिन्स यो तल आयो, तल आउँछ भने यो चाहिँ व्हिल हो है, यो बाइकको व्हिल हो। बाइकमा जुन व्हिल हुन्छ नि, व्हिल चक्का, त्यो हो यो। त्यसको थ्रु चाहिँ यो तल आउँछ भने यो चाहिँ अलिकति मुभ गर्छ कि, यो चाहिँ यता आउँछ। सो इट विल मुभ लाइक दिस, दिस विल मुभ लाइक दिस। सो यो चाहिँ फर्स्ट सेक्सन स्ट्रोक भइहाल्यो। त्यसपछि के हुन्छ भन्दाखेरि हेरौँ त के हुन्छ सक्सन स्ट्रोकमा के हुन्छ, इनलेट भल्भ ओपन्स एन्ड मिक्सचर अफ ओइल एन्ड पेट्रोल कम्स इन। इनलेट भल्भ ओपन्स एन्ड मिक्सचर अफ एयर एन्ड पेट्रोल कम्स इन, यो चाहिँ सक्सन स्ट्रोक भयो। सेकेन्ड इज कम्प्रेसन स्ट्रोक। यसमा के हुन्छ भन्दाखेरि इनलेट र आउटलेट भल्भ दुवै क्लोज हुन्छ र मिक्सचर अफ एयर एन्ड पेट्रोल इज कम्प्रेस्ड अर डायभर्टिकली। यहाँ चाहिँ इनलेट भल्भ पनि क्लोज हुन्छ, आउटलेट भल्भ पनि क्लोज हुन्छ। सो एयर जुन हाम्रो बिचको जुन फ्युल थियो नि, एयर र पेट्रोलको मिक्सचर, इट विल कम्प्रेस। मिन्स यो पिस्टन चाहिँ माथि जान्छ। माथि गएपछि के हुन्छ भन्दाखेरि एयर र पेट्रोलको मिक्सचर चाहिँ कम्प्रेस हुन्छ एन्ड प्रेसर एन्ड टेम्परेचर चाहिँ बढ्छ। यो सिलिन्डरभित्रको चाहिँ प्रेसर र टेम्परेचर बढ्छ। किन कम्प्रेस भयो भन्दाखेरि यो व्हिल यता आयो यता आयो यता आयो, फेरि यो माथि यता आउँछ भने अलिक आफै इमेजिन गरौँ न, यता आउँछ र फेरि चाहिँ यो कम्प्रेस भयो, यो चाहिँ फेरि यता आउँछ, यो चाहिँ फेरि यता आउँछ एन्ड इट विल कम्प्रेस द पिस्टन क्या। सो यो चाहिँ पिस्टन कम्प्रेस हुन्छ। सो ग्यास इज कम्प्रेस्ड इन द सेकेन्ड कम्प्रेसन स्ट्रोक। यो चाहिँ सक्सन स्ट्रोक भयो, यो चाहिँ कम्प्रेसन स्ट्रोक भयो। एन्ड थर्ड इज वर्किङ स्ट्रोक। यसमा के हुन्छ भन्दाखेरि यहाँ छ, यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ स्पार्क प्रड्युस हुन्छ क्या, स्पार्क प्रड्युस हुन्छ। मिन्स यो मानौँ यहाँ मैले अघि भने थिएँ यो इनलेट भल्भ हो, यो आउटलेट भल्भ, यो स्पार्क हो। अब स्पार्कले के गर्छ, स्पार्कले चाहिँ जुन हाम्रो कम्प्रेस्ड एयर र पेट्रोलको मिक्सचर थियो नि, यसमा स्पार्क गराउँछ कि। स्पार्क भनेको आग लगाउँछ क्या, आग लगाउँछ नि मान्छेले, त्यस्तै हो क्या। स्पार्कले चाहिँ अलिकति आग लगाउँछ, मिन्स भन्नाले यहाँ चाहिँ अलिकति अगुल्टो लगाउँछ। मिन्स यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो कम्प्रेस्ड एयर र पेट्रोल थियो नि, अब त्यो कम्प्रेस्ड एयर र पेट्रोल चाहिँ बर्न हुन्छ क्या, मिन्स जल्छ, त्यो बर्न हुन्छ। सो बर्न भइसकेपछि के हुन्छ भन्दाखेरि प्रेसर र टेम्परेचर इन्क्रिजेस फर्दर, प्रेसर टेम्परेचर अझै बढ्छ क्या। सो अब के हुन्छ, अब यो पिस्टन चाहिँ फेरि तल आउँछ, प्रेसर बढ्यो भने चाहिँ प्रेसर तल आउँछ क्या, पिस्टन तल आउँछ। के अरे पिस्टन तल आयो भने अगेन दिस चक्का विल मुभ एन्ड देन अगेन दिस चक्का विल कम दिस वे होइन। त्यसपछि फेरि यता आउँदाखेरि चाहिँ फेरि कम्प्रेस गर्छ यसलाई, मिन्स पिस्टन अगेन मुभ अपवर्ड्स एन्ड देन दिस इनलेट भल्भ क्लोजेस, आउटलेट भल्भ ओपन्स एन्ड द कम्प्रेस्ड एयर एन्ड बर्न्ड एयर ग्यासेस दे गोज आउट, द्याट इज कल्ड एक्जस्ट स्ट्रोक। एक्जस्ट स्ट्रोक कुरा बुझ्नुभयो। फर्स्ट चाहिँ इनलेट हुन्छ एन्ड दिस इज कल्ड सक्सन स्ट्रोक। यसमा के हुन्छ भन्दाखेरि फ्युल भित्र आउँछ अनि तल जान्छ, यो सक्सन स्ट्रोक हुन्छ। फेरि माथि जान्छ यो, अनि कम्प्रेसन स्ट्रोक हुन्छ एन्ड देन वर्किङ स्ट्रोक। वर्किङ स्ट्रोक भनेपछि यहाँ वर्क डाउन गरिन्छ, मिन्स हाम्रो चाहिँ स्पार्क प्लग काम लाग्छ यता। त्यसपछि फेरि चाहिँ यो माथि आउँछ, पिस्टन माथि आउँछ एन्ड देन द ग्यास मुभ्स आउट अफ द सिलिन्डर। दिस आर द स्टेप्स फर पेट्रोल इन्जिन। आफै पढ्न सक्नुहुन्छ यहाँ, सक्सन स्ट्रोक, कम्प्रेसन स्ट्रोक, वर्किङ स्ट्रोक र एक्जस्ट स्ट्रोक होइन। अब आयो डिजल इन्जिनको कुरा। इक्जाम आयो भने यति लेख्दा पुग्छ, यति लेख्दा पुग्छ। यो डायग्राम बनाउनुहोस्, यति लेख्दा पुग्छ, यति मात्र होइन। यो लेख्नु पर्दैन, यति मात्र लेख्नुहोस्। कुरा बुझ्नुभयो। पिडिएफ पाइहाल्नुहुन्छ है, पिडिएफ पाइहाल्नुहुन्छ एभ्रिवान। डिजल इन्जिन आयो, नेक्स्ट डिजल इन्जिन। यसमा के हुन्छ भन्दा सेम है, सेम हो, जस्ट यसमा डिफ्रेन्स के छ भन्दाखेरि यहाँ अघि चाहिँ के थियो, इनलेट भल्भ थियो, आउटलेट भल्भ थियो र स्पार्क थियो। यसमा चाहिँ स्पार्क हुँदैन, यसमा चाहिँ इनलेट भल्भ हुन्छ, आउटलेट भल्भ हुन्छ। यसमा चाहिँ एउटा हुन्छ क्या, इनलेट भल्भ हुन्छ, आउटलेट भल्भ हुन्छ र ओइल स्प्रे हुन्छ क्या। यसमा चाहिँ ओइल स्प्रे हुन्छ, यसमा चाहिँ ओइल स्प्रे हुन्छ है। ओइल स्प्रे भनेको यसले ओइल निकाल्छ क्या। अनि यसमा चाहिँ अर्को डिफ्रेन्स भनेको यसमा चाहिँ फ्युल भनेको एयर र डिजल हुन्छ, ठिक छ। अब सेम हो, त्यही हो। इन्टेक मिन्स इट इज सक्सन स्ट्रोक, कम्प्रेसन स्ट्रोक होइन। यो चाहिँ वर्किङ स्ट्रोक, यो चाहिँ एक्जस्ट स्ट्रोक है त। सो त्यही कुरा हो है, सेम त्यही कुरा हो। एकपल्ट आफै पनि पढ्दा हुन्छ। एबाउट सक्सन स्ट्रोक के हुन्छ भन्दाखेरि स्ट्रोक इनलेट हुन्छ
है त त्यही कुरा हो हैन मिन्स एकपल्ट चाहिँ यो इनलेट भल्भ खुल्छ एन्ड एयर इन्टर्स इनसाइड एन्ड पिस्टन मुभ्स डाउनवर्ड्स एन्ड देन कम्प्रेसन स्ट्रोकमा के हुन्छ यो एयर र डिजलको मिक्सचर चाहिँ कम्प्रेस हुन्छ अडायबेटिकली बाई मुभमेन्ट अफ दिस चक्का एन्ड दिस पिस्टन अपवर्ड्स एन्ड देन यसमा चाहिँ ओइल स्प्रे हुन्छ यसमा चाहिँ स्पार्क किन हुँदैन किनभने यसमा जुन एयर र डिजलको मिक्सचर हुन्छ नि त्यो चाहिँ कम्प्रेस हुन्छ धेरै खतरा कम्प्रेस हुन्छ कि मिन्स देयर इज अ हाई कम्प्रेसन अफ डिजल एन्ड एयर एन्ड देयर इज नो निड अफ स्पार्क के कोही पनि स्पार्क चाहिँदैन क्या यसलाई कोही पनि स्पार्क चाहिँदैन सो यहाँ चाहिँ आफै बल्छ क्या यहाँ एयर र डिजलको इन्जिन एयर र डिजलको मिक्सचर चाहिँ आफै बल्छ सो देयर इज वर्किङ दिस इज वर्किङ स्ट्रोक एन्ड द लास्ट इज ड्यू टु मुभमेन्ट अफ द पिस्टन अपवर्ड्स द एयर एन्ड डिजल मिक्सचर गोज आउट दिस इज एक्जस्ट स्ट्रोक दिस इज कल्ड एक्जस्ट स्ट्रोक सो 4वटा स्ट्रोक हुन्छ सक्सन कम्प्रेसन वर्किङ र एक्जस्ट एकपल्ट यति मात्र पढा हुन्छ कि स्ट्रोक इनलेट के अरे यसमा चाहिँ इनलेट भल्भ खुल्छ एयर इन्टर्स हुन्छ कम्प्रेसनमा के हुन्छ भन्दाखेरि अल भल्भ्स क्लोज एन्ड कम्प्रेसर इज अकर्स अडायबेटिकली वर्किङ स्ट्रोकमा के हुन्छ ओइल स्प्रे ओपन हुन्छ वर्क इज डन इन दिस स्ट्रोक लास्ट एक्जस्टमा के हुन्छ बर्निङ ग्यास विल स्केप आउट यति हो कुरा बुझ्नुभयो नाउ लेट्स डु सम क्वेसन्स इफिसियन्सी अफ कार्नट इन्जिन होइन एउटा कुरा मैले भन्न बिर्सिहालेँ एउटा कार्नट इन्जिन भन्ने हुन्छ कार्नट इन्जिन सो इट गिभ्स इट इज अ के भन्छ यसलाई यसमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो पिभी ग्राफ छ होइन के भन्छ भन्दाखेरि एउटा आइसोथर्मल एक्सपान्सन हुन्छ अडायोटिक एक्सपान्सन हुन्छ आइसोथर्मल कम्प्रेसन हुन्छ अडायोटिक कम्प्रेसन हुन्छ मिन्स दुईवटा आइसोथर्मल प्रोसेस हुन्छ दुईवटा अडायोटिक प्रोसेस हुन्छ है त इट इज अ इमेजिनेरी हिट इन्जिन क्या कार्नट इन्जिन इज अ इमेजिनेरी हिट इन्जिन यो चाहिँ पोसिबल छैन भनौँ न इमेजिनेरी भनेपछि यसको इफिसियन्सी चाहिँ 100% हुन्छ विच इज नट पोसिबल प्र्याक्टिकली सो यति बुझ्नुहोस् कि यति मात्र बुझ्नुहोस् म धेरै भन्दिनँ यसको बारेमा होइन धेरै डिप जानु पर्दैन यति मात्र बुझ्नुहोस् कि कार्नट इन्जिन इज अ इमेजिनेरी हिट इन्जिन ह्याभिङ हाइएस्ट इफिसियन्सी अनि यसमा के हुन्छ अडायोटिक एक्सपान्सन होइन यो चाहिँ के हो भन्दाखेरि यो अडायोटिक एक्सपान्सन हो यो चाहिँ अडायोटिक कम्प्रेसन हो सरी यो चाहिँ आइसोथर्मल एक्सपान्सन हो यो चाहिँ आइसोथर्मल कम्प्रेसन हो यो अडायोटिक एक्सपान्सन हो यो चाहिँ अडायोटिक कम्प्रेसन हो सो द कार्नट इन्जिन इज ह्याभिङ 2 isothermal process and 2 adiabatic process and the efficiency is same efficiency is same like a heat engine 1 minus T2 by T1 ठीक छ efficiency is same like a heat engine अब efficiency भनेको efficiency of a Carnot engine working between the steam point and ice point steam point भनेको के हो यसमा कुन हाई टेम्परेचर बढियो र कुन लो टेम्परेचर बढियो त्यो थाहा पाउनु पहिला स्टिम भनेको हाई टेम्परेचर बढियो स्टिम भनेपछि 60 डिग्री सेल्सियस हो राइट सो दिस 60 डिग्री सेल्सियस अथवा 373 केल्भिन इट इज हाई टेम्परेचर बडी T1 ठिक छ यो चाहिँ के हो T1 हो अब आइस पोइन्ट भनेपछि 0 डिग्री सेल्सियस हो मिन्स 273 केल्भिन इट इज अ लो टेम्परेचर बडी T2 सो जुन हाई छ नि हाई भनेको T1 हो जुन लो छ त्यो T2 हो क्या हाई भनेको T1 हो तल हाई लो भनेको T2 हो कुरा बुझ्नुभयो सो 1 minus 2 चाहिँ अब T2 र T1 को भ्यालु राख्नुहोस् यु क्यान गेट द इफिसियन्सी चाहिँ इन्टु 100% पनि होइन इन्टु 100% पनि हो यु क्यान गेट द इफिसियन्सी अब अ कार्नट साइकल इन्क्लुड्स मैले अघि भनिसकेँ आइसोथर्मल एक्सपान्सन अडायोटिक एक्सपान्सन आइसोथर्मल कम्प्रेसन अडायोटिक कम्प्रेसन सो 2 आइसोथर्मल एन्ड 2 अडायोटिक 2 आइसोथर्मल र 2 अडायोटिक फर एमसीक्यू मात्र है पढ अ कार्नट इन्जिन टेक्स 2000 जुल यो चाहिँ 2000 जुल लिन्छ होइन कार्नट इन्जिन टेक्स 2000 जुल A Carnot engine takes 2000 joule of heat from reservoir at 500 Kelvin. Does same work and discards some heat to the reservoir at 273. के कुरा बुझ्नुहुन्छ रिजर्भियर भनेको इट मे बी सोर्स और इट मे बी सिङ्क कुन रिजर्भियरमा हाई टेम्परेचर छ 500 केल्भिन बढी छ कि 273 केल्भिन बढी छ अभियस कुरा 500 केल्भिन बढी छ सो दिस इज सोर्स दिस इज सिङ्क सो T1 हामीसँग गरी छ T1 चाहिँ 500 केल्भिन छ T2 चाहिँ 273 केल्भिन छ निकाल्नु पर्ने के हो वर्क डन निकाल्नु पर्ने हो हैन अब हिट कहाँबाट लिन्छ फ्रम सोर्स सो Q1 इज इक्वल टु 2000 जुल है त यो चाहिँ सोर्स हो यो सिङ्क हो निकाल्नु पर्ने के छ वर्क डन बाइ इन्जिन वर्क डन भनेको Q1 माइनस Q2 हो कि नै Q1 माइनस Q2 हो Q1 चाहिँ हामीसँग छ 2000 जुल बट Q2 थाहा छैन हामीलाई
फर Q2 जस्ट एप्लाई दिस फर्मुला Q1 by Q2 इज इक्वल टु T1 by T2. हामीसँग T1 छ 500 केल्भिन, T2 छ हामीसँग 273 केल्भिन, Q1 छ हामीसँग 2000 जुल सब छ. सो यु क्यान फाइन्ड Q2 कति आउँछ 1092 आउँछ 1092 जुल. सो Q2 हामीसँग आयो, Q1 चाहिँ हामीसँग छ. सो जस्ट Q1 माइनस Q2 गर्नुहोस् एन्ड यु क्यान गेट द वर्क डन 908 जुल. कुरा बुझ्नुभयो? फास्ट त भयो नि, फास्ट त भएन नि, मैले फास्ट त भइरहेको होला थाहा छैन मलाई, थाहा छ मलाई, तर जस्ट रिमेम्बर दिस थिङ होइन, द्याट वर्क डन इज इक्वल टु Q1 माइनस Q2. Q1 हामीसँग छ, जस्ट फाइन्ड Q2 फाइन्डको लागि के गर्नुपर्छ, दिस फर्मुला युज होइन, युज दिस फर्मुला यु क्यान गेट Q2. एक्सप्लेन द सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द फर्स्ट ल एन्ड सेकेन्ड ल. फर्स्ट लले के भन्छ, हिट एन्ड इनर्जी आर इन्टरकन्भर्टेबल बट इट डज नट हिट र इनर्जी चाहिँ कन्भर्टेबल छ भन्ने कुराले भन्छ फर्स्ट लले होइन. इनर्जी चाहिँ कन्जर्भ छ फर्स्ट लले भन्छ, बट इट क्यान नट टेल द टु वाट एक्सटेन्ट द कन्भर्जन अगर्स. के हिट कति एमाउन्टमा कन्भर्ट हुन्छ अथवा इनर्जी कति एमाउन्टमा कन्भर्ट हुन्छ थाहा होइन नि त, त्यो चाहिँ फर्स्ट लले भन्दैन. तर सेकेन्ड लले के भन्छ, हिट र वर्क चाहिँ टोटली कन्भर्टेबल छैन होइन. यहाँ चाहिँ टोटली कन्भर्टेबल छ भन्छ. यहाँ चाहिँ के भन्छ भन्दाखेरि टोटली कन्भर्टेबल छैन क्या, अन्ली लिटल अमाउन्ट मिन्स लिटल अमाउन्ट अफ हिट इज लस टु द सिङ्क. हिट इन्जिनमा हेर्नुभयो नि, यहाँ चाहिँ हल्का एमाउन्ट चाहिँ लस भइहाल्छ क्या, सरी हल्का एमाउन्ट चाहिँ लस भइहाल्छ सिङ्कमा. सो हिट इज कन्भर्टेड टु सिङ्क वर्क बट लिटल एमाउन्ट अफ इनर्जी इज लस टु सिङ्क. स्पार्क प्लस चाहिँ चाहिन्न डिजल इन्जिनमा, मैले भनिसकेँ कि डिजल इन्जिनमा चाहिँ अलरेडी चाहिँ प्रेसर र टेम्परेचर बढी हुन्छ. सो इट इज नट रिक्वायर एनी स्पार्क प्लग. लास्ट क्वेसन इज आइडल हिट इन्जिन अपरेट्स बिट्विन 2 रिजर्भियर्स एट 2 टेम्परेचर्स होइन, इन अर्डर टु एचिभ 30% इफिसियन्सी. सो आइडल हिट इन्जिन भनेपछि इफिसियन्सीको फर्मुला के हो, 1 माइनस T2 by T1 इन्टु 100%. इफिसियन्सी कति छ, इफिसियन्सी इज 30%. सो 30% इफिसियन्सी. वेन द टेम्परेचर अफ सिङ्कको टेम्परेचर भनेको इट इज T2 50 डिग्री सेल्सियस अथवा कति आउँछ 323 केल्भिन आउँछ क्या. एन्ड वाट सुड बी टेम्परेचर अफ सोर्स. सो जस्ट फाइन्ड T1. यहाँ हामीसँग चाहिँ इटा छ कि नै, मिन्स हामीसँग इफिसियन्सी छ, हामीसँग चाहिँ T1 छ, सही T2 छ होइन. जस्ट फाइन्ड T1. के गर्नुहोस् भन्दाखेरि 100 यता लाउनुहोस् 0.3 हुन्छ होइन, 1 माइनस 3 यति आउँछ होइन. अब चाहिँ यो एभल यता लगाऊँ अनि यो चाहिँ यता लगाऊँ होइन, जस्ट सिम्पल म्याथ हो क्या, यसमा त धेरै एक्सप्लेन गर्नु पर्दैन आई होप. जस्ट फाइन्ड T1 एन्ड यु क्यान गेट द 4 आन्सर्स 461.43 केल्भिन. सो यति नै हो गाइस, यति नै हो होइन. सो एभ्री वान अल द बेस्ट फर एनइबी एक्जामिनेसन्स.